राइट ह्यान्ड यो कन्टीन्यू गर्नुस् है ब्यान ब्यान उठेर जस्तै आधी घण्टा जति गर्नुस् यो हैन अनि चियाहरू कोही ल्याएको छ भने मम्मीले हैन चियाहरू के ल्याएर नि खानुस् त्यति तर यो चाहिँ नछोड्नुस् हैन कन्टीन्यू गर्नुस् बिस्कुट खानुस् नरोक्नुस् कन्टिन्यू ब्रेक नगर्नुहोस् है रेस्ट गर्नुहोस् है सुत्नुहोस् एकछिन कन्टिन्यू छ म निन्द्रामा छु तर पनि यो गइरहेछ है प्र्याक्टिस भनेको नि एउटा मेडिटेसन जस्तै हो यो पनि एउटा मेडिटेसनै हो है ध्यान गरेको जस्तो हो गर्नुहोस् कन्टिन्यू गर्नुहोस् यो सरी सुतेछु झन्डै सुतेछु है टेक्निक चाहिँ यही हो होइन मलाई धेरैजना साथीहरूले भनिरहेको थियो कि दा यो अल्टरनेट पिकिङ कसरी गर्ने यो राइट ह्यान्ड र यो लेफ्ट ह्यान्डको कसरी इम्प्रुभमेन्ट गर्ने अलिकति भनिदिनुहोस् भनेर मलाई मेसेज गरेको थियो धेरैले होइन त्यो विषयमा म आज अलिकति तपाईँहरूलाई म केही लेसनहरू म त्यो तपाईँहरूलाई सिकाउनु गइरहेको छु है त अब के हुन्छ भने जस्तो कि अब मैले पहिला बजाउँदा फेरि यो कान्छी पनि यसरी लुक्थ्यो क्या जे बजाउँदै यो बजा यो स्वाट्ट पस्ने क्या अब यो हेर्दा फेरि अब अदुवा जस्तो देख्ने क्या एकदम रुखै राम्रो नदेख्ने अनि जे बजाउँदा पनि अलिअलि तपाईँको यो फिङ्गरको पोजिसन एकदम सलिड राम्रो छ भने त्यो हेर्दा पनि राम्रो देख्छ नि है नत्र अब यो कान्छीमले लुकेको छ बजाउँदा कहाँ के त्यो हुँदैन क्या त्यसको लागि पनि एक्सर्साइज छ अनि मैले के एक्सर्साइजहरू गर्थेँ त्यो म आज तपाईँहरूलाई भन्छु है त मेट्रोनम अन भयो है अब यो दुईवटा फिङ्गरको लागि है त यो पिक चाहिँ डाउन अप गर्छु है त म down up down up down up down up down a little fast yo ab a little fast ab a little fast yesari garne haina yo dui ta finger ko lagi ab yo dui ta finger ba ab yo tin ta garne hai ta अब त्यसको लागि हो अब अलिकति फास्ट अब अलिकति फास्ट हो अब अलिकति फास्ट सुरुमा यो सिम्पल एक्सर्साइजहरू नै गर्नुहोस् यो राइट ह्यान्ड र लेफ्ट ह्यान्डको ब्यालेन्स गर्नुहोस् त्यसपछि अरू लेसनहरू गर्नुहोस् है एकैचोटि स्पिड नबजाउनु है त्यो गर्नुहोस् त्यसको लागि अब यो तिनवटा भयो अब चारवटा है त अब चारवटा के गर्ने हेर्नुहोस् त 1 2 3 4 1 2 3 4 है यसरी है यो गर्नुहोस् कन्टिन्यू यो स्लो हो अब अलि भास यो यो गर्नुहोस् है अब अर्को यो सबै अल्टरनेट पिकिङको लागि हो है त ल अब अर्को फास हो अब अलिकति फास हो अलिक फास
अनि एउटा कुनै बजाउँदा फेरि जस्तो अब यहाँबाट एकैचोटि जम्प गर्दा फेरि कतिवटा बजाउँदा अलिकति गाह्रो हुन्छ होइन अब त्यसको एक्सर्साइज के छ भने यो छ एउटा हेर्नुहोस् है त ल फेरि ब्याक त्यही फिङ्गर कुन युज गरिरहेको छ त्यो पनि हेर्नुहोस् हो त्यो चाहिँ डी र सी सार्प चाहिँ सेम है यो एक्सर्साइज पनि धेरै राम्रो लाग्छ मलाई है प्रायः जस्तो म यो बिहान बिहान गर्छु यो भयो अब अलिकति फास्ट हो त्यो डी सी सार्प कन्टिन्यू स्लाइड गर्दा हुन्छ हो अब अलिकति फास्ट गर्नु गाह्रो छ आमामा है तरिक है यो भयो अब अर्को यो चाहिँ ई माइनरको है फर्स्ट अब फर्स्ट हो यो हो अब जस्तो मैले यो बजाएँ नि है जस्तो यो अब यो एकैचोटि फास जाँदैन है एकैचोटि जाँदैन यसलाई पहिलाचोटि एक एकवटा नोट गरेर गर्नु जस्तो पहिला अब होल लिक्स यो छ नि यो छ भने पहिला सुरु थोरै मात्रै गर्नुहोस् यो टेक्निक चाहिँ यो हो क्या हो यति मात्रै गर्नुहोस् यो भयो होइन अब फेरि अब अलिकति लामो गर्नुहोस् थ्री फोर ए एकैचोटि हुँदैन क्या हो यो अब बढाउनुहोस् है ए एक एकवटा गर्दै यो भयो अब अलिकति लामो थ्री फोर यो हो थ्री फोर त्यो भयो होइन त्यसरी एक एकवटा गर्दै बढाउँदै लानुहोस् अब कुनै पनि रनहरू बजाउँदा फेरि छ नि अब जस्तो कि ई माइनरै भनौँ है अब यो रनहरू छ नि एकैचोटि सर नजानुहोस् होइन अब यो कसरी बिल्डअप भएको छ अब यसको हेर्नु है त यसरी गएको छ नि होइन अब पहिले सर नजानुहोस् पहिले यो दुईवटा नोट मात्रै गर्नुहोस् जस्तो कि यति मात्रै हो अब यसलाई बढाउनु है गाह्रो छ है यो भयो अब त्यसरी बढाउँदै लानु अब यहाँसम्म लानु यो
यसरी यो नङ अलिकति बढेर अप्ठ्यारो भयो यसरी है एक एकवटा गर्दै जानुहोस् एकैचोटि सर्र नजानुहोस् है त्यो टेक्निक सिकिराख्नुहोस् है त त्यसपछि मलाई एउटा एक्सर्साइज एकदमै मनपर्ने हो जस्तै कि यो स्लोमा जस्तै कि फास्ट है अलिकति फास्ट अब अलि फास यो एकदम मनपर्ने क्या आमा गाह्रो छ है यो गर्नुहोस् यसले पनि धेरै इम्प्रुभ हुन्छ है अब अर्को यो भयो अब अलिकति फास डबल अब अलिकति फास अब डबल यो भयो एउटा होइन अब अर्को अब यो चाहिँ अलिकति लामो है अलिकति लङ है स्लो स्लोमा है ब्याक फेरि त्यही है अब डबल अब डबल अब डबल अलिकति यो नङ लामो भएछ अलिकति अड्किरहेको छ है त आजलाई यति गरौँ है धेरै नगरौँ अब अर्को पालि फेरि म अर्को लेसनहरू बनाउँछु अनि कस्तो लाग्यो यसो मन पऱ्यो भने सेयर गर्नुहोस् होइन अरू साथीभाइहरूले पनि सिकोस् है त धन्यवाद